Say yes to sybazzar and then get more. म सीमा लामा मनिलस एसआई बजारको प्रडक्टहरू डिस्प्लेमा तपाईँहरूलाई स्वागत छ अनि आजको यो युट्युब च्यानलमा चाहिँ हामीले तपाईँहरूको अगाडि चाहिँ पिज बिट यो चाहिँ कोरियन ओरिजिनल प्रोडक्ट अनि जसले चाहिँ हाम्रो स्किनलाई वाइटनिङ गर्नमा चाहिँ मद्दत गर्छ त्यो क्रिम लिएर आएका छौँ अनि अर्को छ हामीसँग क्यास्टर ओइल अनि यो ओइल चाहिँ मजाले प्रेस गरेर निकालेको जसमा चाहिँ हार्मफुल केमिकलहरू केही पनि मिसाइएको छैन अनि अर्को कुरा हेल्थको लागि पनि एकदमै राम्रो छ यो तेल अनि हामीसँग एक्स्ट्रा भर्जिन कोकोनट ओइल छ जुन चाहिँ एकदमै रहेछ एक्स्ट्रा भर्जिन भन्नुको मतलबै यो चाहिँ एकदम भर्जिन हो है अनि त्यो भएको भएर यो चाहिँ एकदम र कोकोनट ओइल छ जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक भइहाल्यो स्पेसली बच्चाहरू अहिले जन्मिँदा बित्तिकै अनेक थरी जन्डिस र सन्डिस होइन अनि त्यसमाथि अहिले तोरीको तेल कोही बच्चालाई लाउनै नहुने एलर्जी ऱ्यासेसहरू के आइहाल्ने है अनि हामी मम्मीहरूलाई ड्याडीहरूलाई यति धेरै हैरान भइरहेछ अनि हामी तेल त नरिवलको तेल त किनिरह हुन्छौँ नै हुन्छौँ तर एक्स्ट्रा भर्जिन हामीले पाइरह हुँदैनौँ किन्दैनौँ हामी थाहै हुँदैन क्या हामीलाई त्यो भएर जति पनि बच्चाहरूलाई हामीले नरिवलको तेल लगाउनु पर्ने एउटा बाध्यता छ त्यो बच्चाहरूको लागि चाहिँ यो बेस्ट छ त्यसबाहेक तपाईँहरू डाइटिङ गरिरहनु भएको छ स्यालड खाइरहनु भएको छ तपाईँको स्यालडमा होइन तपाईँको हरेक चिजमा थोरै थोरै यसलाई एड गरेर खान पनि सक्नुहुन्छ त्यसबाहेक एक्स्ट्रा भर्जिन कोकोनट ओइलका फाइदा असाध्यै धेरै छन् यत्तिकै तपाईँले खानुभयो भने पनि नरिवल डाइरेक्ट खाएको काँचो नरिवल खाएको वाला फिल पनि आउँछ प्लस त्यस खालको भिटामिनहरू पनि तपाईँले पाउन सक्नुहुन्छ अनि म्याम हाम्रो पछाडि यहाँ बजिरहेको छ नि त आजको त म्यान अफ द म्याच त यो हो हेर्नुहोस् है आजको म्यान अफ द म्याच चाहिँ यो हो यो चाहिँ हाम्रो हामीलाई दुःख दिइरहेको मात्रै हो आजको म्यान अफ द म्याच यो हो यो म्यान अफ द म्याच चाहिँ तिनवटा लाइट यसले कलर चेन्ज गर्छ तिनवटा कलर चेन्ज गर्छ अब यो यत्रो ठुलो ढ्याङ्ग्रो छ देखिहाल्नु भएको छ है अनि यसमा तिनवटा मोबाइल पनि अड्डाउनलाई मजासँग मिल्यो है अनि त्यसपछि तपाईँ एकदम खतरा क्रिएटर हुनुहुन्छ भने त तपाईँको लागि इन्स्टाग्राममा रिल्स टिकटकमा भिडियोजहरू बनाउनुहुन्छ युट्युब पनि गर्नुहुन्छ भने त अफकोर्स तपाईँलाई चाहिने नै चिज हो 6300 है अनि यसै बजारमा गएर पर्चेस गर्न सक्नुहुन्छ अरू प्रडक्ट डिटेल चाहिँ म्यामले हजुर र अब एक्स्ट्रा भर्जिन कोकोनट ओइलको कति हो प्राइस भनेर यदि तपाईँहरू सोच्दै हुनुहुन्छ भने यसको प्राइस चाहिँ 280 एमएलको 706 रुपियाँ मात्रै हामीले चाहिँ लाइभ डिस्काउन्ट अफरमा राखिरहेको छौँ त्यही भएर हाम्रो एसवाई बजारको युट्युब च्यानलबाट पनि यो भिडियो अपलोड गर्दासम्म यहाँहरूले चाहिँ 706 24 घन्टाभित्रमा पर्चेस गर्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ है अनि त्यसपछि पिज भिट यो क्रिम चाहिँ हामीले अहिले 1400 मात्रै दिइरहेछौँ अरू बेला हामीले नर्मली 1500 बेचिरहेका थियौँ भने आजको यो भिडियो अपलोड हुँदासम्म 24 आवरसम्म चाहिँ यहाँले 1400 मात्रै किन्न सक्नुहुन्छ अनि हामीसँग छ यो 100 एमएलको क्यास्टर ओइल यो ओइल चाहिँ तपाईँहरूले 300 रुपियाँमा मात्र किन्न सक्नुहुन्छ है अनि आफ्नो वरिपरि अहिले जताततै याद गर्नु सबैलाई रुगा खोकी ज्वरो यो समस्या छ तातो खानुहोस् है न्यानो लगाउनुहोस् अनि त्यसपछि आफ्ना वरिपरिका मान्छेको पनि ख्याल राख्नुहोस् आफ्नो पनि ख्याल राख्नुहोस् हामी पनि बिरामी नै छौँ तपाईँहरू पनि बिरामी भएर नबस्नु होला है त हजुर र आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै म हामी दुईजना दुवैजना यसै बजारको यो छोटो प्रडक्ट अपडेटबाट हामी बिदा हुन्छौँ है त Say yes to SY Bazaar and then get more.